नमस्कार नेपाल टाइम्समा स्वागत छ प्यालेस्टिनी लड़ाकू समूह हमासले शनिबारदेखि इजरायलमा जारी राखेको आक्रमणले यति बेला नेपाल मात्रै होइन सिंगो विश्व नै त्रासमा रहेको छ यो आक्रमणले ठूलो युद्धकै स्वरूप लिने संकेत देखिएपछि प्राय धेरै देशहरूले इजरायलमा रहेका आ आफ्ना नागरिकको उद्धार गरिसकेका छन् नेपालीको उद्धार र फिर्ता ल्याउने कार्य प्रक्रियागत रूपमा अघि बढ़िसकेकाले चाँडै उद्धार गरिने ने नेपालको परराष्ट्र मन्त्रालयले आश्वासन दिएको छ साथै इजरायलको भिजा पाइसकेका चौविस जना सहायक कामदार यात्रा नगर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अनुरोध गर्दै इजरायलमा शान्ति र सुव्यवस्था सामान्य भएपछि मात्रै वैदेशिक रोजगार सम्बन्धित थप कार्यवाही अघि बढाउने मन्त्रालयले जनाएको छ विश्वकै ध्यान खिचेको यो प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अमेरिका र रुस समेत जोडिएका छन् शनिबार बिहानै हमासले गाजापट्टीमाथि लागू इजरायली नाकाबन्दीलाई तोड्दै बनाउँदै गाजा नजिकका इजरायली बस्तीमा गरेको आक्रमणले विश्वको ध्यान त्यसतर्फ नै केन्द्रित गरेको छ हमासले छोटो समयमा हजारौं रकेट प्रहार गर्दा इजरायलको चर्चित मिसाइल प्रतिरक्षा प्रणाली आइरन डोमले सबै रोक्न नसकेको बताइएको छ हमासले दशकोमा पहिलो पटक इजरायल गाजा बीचको तरवार तोडेर उसका लडाकुलाई इजरायल घुस गराउन सफल भएको थियो आश्चर्यजनक रूपमा भएको हमासको घुसपैठबाट इजरायलमा करिब आठ सय जनाले ज्यान गुमाएका छन् भने दुई हजार माथि घाइते भएका छन् हमासले इजरायलबाट सय भन्दा बढी मानिसलाई अपहरण गरेर गाँजा लगेको छ इजरायलले पनि गाँजा क्षेत्रका हमासका आश्रयस्थलमा गरेको जवाफी कार्यवाहीमा सयौंको ज्यान गएको छ जसले स्वाभाविक रूपमा गत वर्षबाट नै युद्ध जारी रहेको मुलुक युक्रेन र रुसको युद्धतर्फ ध्यान खिचेको छ एकातर्फ कतै यो युद्ध पनि रुस युक्रेन युद्ध झै लम्बिने हो कि भन्ने चिन्ता छ भने अर्कातर्फ इजरायल हमास युद्धलाई उकास्ने कतै रुस युक्रेन नै त होइन भन्दै विभिन्न शंका उपशंकाहरू गर्न थालिएको छ युक्रेनले अन्तर्राष्ट्रिय स्तरबाट पाउँदै गएको आर्थिक तथा सैन्य सहयोग पनि इजरायल हमास युद्धले गर्दा घट्ने खबरहरू बाहिरिएका छन् हाल ले रूसको आक्रमण विरूद्ध प्रतिरोध गर्न आर्थिक रूपमा कमजोर रहेको युक्रेन पश्चिमी शक्ति त्यसमा पनि अमेरिकाको आर्थिक तथा सैन्य सहयोगमा निर्भर देखिन्छ उसले पाइरहेको कुनै प्रकारको सहयोगमा रास आएमा युद्धमा रूस हावी हुन सक्ने सम्भावना रहन्छ इजरायलमाथि हमासले आक्रमण गरे लगतै रूसबाट रूस, रूस आफैले युक्रेनले पाउँदै गरेको अन्तर्राष्ट्रिय समर्थन तथा चासो घटाउन सूचना अभियान शुरू गरेको चेतावनी दिएको इन्स्टिच्यूट फर स्टडी अफ वार आईएसडब्ल्यूले आइतबार नै जानकारी दिएको छ रूसको सुरक्षा परिषदका उपाध्यक्ष रहेका रूसी पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले मध्यपूर्वमा भडकिएसँगै दुई नजिकको सम्बन्ध भएको भनेर युक्रेनी र रुसलाई संकेत गर्दै ट्विटरमा लेखेका थिए योम किपुर युद्ध सुरु भएको पचासौं वर्षगाँठको अवसरमा हमास र इजरायल बीच सुरु भएको द्वन्द अप्रत्याशित विकासक्रमको रूपमा देखिएको छ इजरायल र प्यालेस्टाइन बीचको द्वन्द दशकौंदेखि चलिरहेको छ यसमा अमेरिका प्रमुख अंग रहेको छ तर प्यालेस्टाइनी इजरायली बसोबासलाई व्यवस्थापन गर्न सक्रिय हुनुको साठो यी बेइमानहरू हाम्रो क्षेत्रमा द्वन्द मच्याउन आए यसका लागि तिनले नव नाजीहरूलाई पूर्ण स्तरको अनुदान दिने एक आपसमा नजिकको सम्बन्ध भए का दुई जनतालाई एक अर्का विरुद्ध लडाइरहेका छन् यता पश्चिममा रूसी प्रोपोगाण्डाकर्मीका रूपमा चिनिएका सर्गेई मर्दनले इजरायल गाजा बीचको द्वन्द्वले रुसलाई लाभ ला, पुग्ने दावी गरेका छन् सर्गेईले उनको टेलिग्राम च्यानलमा लेखेका छन् विश्वको ध्यान पुनः मध्यपूर्वको दीर्घकालीन आगो निभाउन मोडिदा युक्रेन युद्धमा रुसको हात माथि पर्नेछ यस्तै रुस युक्रेन युद्धमा लडेको अनुभव भएका अवकाश प्राप्त मेजर ओलोक्सी हेटम्यानले पनि रुस विरुद्धको युद्धमा युक्रेनले पाइरहेको अन्तर्राष्ट्रिय सहयोग घट्नेछ टिप्पणी गरेका छन् युक्रेनी संचार माध्यम रेडियो एनबीमा बोल्ने क्रममा ओलेक्सीले भनेका छन् इजरायलमा अमेरिकाको हात हतियार भण्डारण छ नजिक भएकाले अमेरिकाले युक्रेनलाई दिँदै आएको हतियारहरू यिनै भण्डारणबाट पठाइरहेको छ त्यहाँबाट भइरहेको हतियार आपूर्ति पूर्ण रूपमा नरोकिए पनि केही समयका लागि अवरुद्ध हुन सक्छ स्वाभाविक रूपमा इजरायलले ती हतियार आफ्नै प्रयोगका लागि अमेरिकासँग माग गर्नेछ यसले रुससँगको युद्धमा युक्रेन केही प्रभावित हुनेछ यता युक्रेनमा रूसी आक्रमण अझै जारी नै छ चीनसँग अमेरिकाको कटुता बढ्दो छ भने अजरबैजान बीच भएको झडप भर्खरै सकिएको परिप्रेक्ष्यमा अर्को भू राजनैतिक तनावले विश्व अर्थतन्त्रलाई असर गर्ने चिन्ता गहिरिँदै गएको छ यही बीचमा इजरायल गाँजाबीच शुरू भएको हिंसात्मक द्वन्द अस्थिर मध्यपूर्वका अन्य भागमा पनि फैलिने खतरा बढ्दो छ सबैभन्दा गम्भीर भावी स्थिति इजरायल र तेहरान एकअर्का विरूद्ध प्रत्यक्ष आम्ने भए विश्वको अर्थतन्त्र असन्तुलित बन्ने खतरा बढ्ने विज्ञहरूको तर्क छ त्यसो त रुसले आगामी दिनमा इजरायल हमासको द्वन्द्व लम्बिएमा पश्चिमले युक्रेन र मध्यपूर्व मध्ये एउटा छान्नुपर्ने स्थिति आउने कुरालाई व्यापक प्रचार भइरहेको छ भने युक्रेनले पाइरहेको अन्तर्राष्ट्रिय सहयोग घट्ने कुरालाई बढ़ाई चढाई प्रचार गरेर रुसले युक्रेनी जनता तथा सेना हतोत्साहित गराउन खोजेको पश्चिमी नीति निर्माताहरूले आरोप लगाएका छन् तर रुसको आक्रमण विरूद्ध प्रतिरोध गर्न आर्थिक रूपमा कमजोर युक्रेन अमेरिकाको आर्थिक तथा सैन्य सहयोगमा निर्भर देखिन्छ उसले पाइरहेको कुनै प्रकारको सहयोगमा रास आएमा युद्धमा रूस हावी हुन सक्ने सम्भावना रहन्छ यता रूसी नेताहरूले पनि पश्चिमको गलत क्षेत्रमा हस्तक्षेपका कारण मध्यपूर्वमा युद्ध भड्केको आरोप लगाएका छन् तर यो एक राष्ट्र र रा अर्को राष्ट्र बीचको आफ्नो स्वार्थको भूमरीमा भने यति बेला इजरायलका गाजावासीहरू परेका छन् गाजामा हाल पूर्ण नाकाबन्दी गरिएको छ भने बिजुली पानी खाद्यान्न र इन्धन आपूर्ति पनि रोकिएको छ यसबारेमा तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला